यस भिडियोमा हामी एक्जाम्पल नम्बर 8 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 8 मा सोधिएको छ फाइन्ड द भ्याल्यु अफ d such that 2d plus 1, 2d minus 1 and 3d plus 4 are in arithmetic sequence. सो अर्थमेटिक सिक्वेन्समा हुनको लागि कुनै पनि टर्ममा के हुनु पर्यो? ओके, अर्थमेटिक सिक्वेन्स हुनको लागि बेसिक रिक्वायरमेन्ट छ कि कमन डिफरेन्स सेम हुनु पर्यो वा जति पनि डिफरेन्स छ कन्सेक्युटिभ टर्महरुको त्यो सेम हुनु पर्यो। सो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म जति आउँछ त्यतिकै हाम्रो थर्ड टर्म माइनस सेकेन्ड टर्म आउनु पर्यो। सो हामी यहाँ लेख्न सक्छौं हियर वा सल्युसन इफ दे आर in AS, then the common difference must be same. Then the common difference must be same. So यहाँ लिखा हमें common difference must be same. अब same करला है mathematical लेखों. That is 2d minus 1 minus 2d plus 1 जो कि हमारा second term minus first term should be equal to 3d plus 4 minus 2d minus 1. Okay, third term minus second term. अब हम यहाँ हेर्न सक्छौं कि इक्वेसन हाम्रो मात्रै d को टर्ममा छ। सो हामी यसलाई सल्भ गर्न सक्छौं। सो सल्भ गरौँ अब। और 2d minus 1 minus 2d minus 1. ओके, सो यहाँ हाम्रो 2d र 2d क्यान्सल हुन गयो इज इक्वल टु 3d plus 4 minus 2d प्लस 1 किनभने माइनस इन्टु माइनस प्लस हुन्छ। सो यहाँ प्लस 1 हुन पुग्यो। अब हम यहाँ हेरौं कि हाम्रो लेफ्ट ह्यान्ड साइडमा हामीसँग मात्रै माइनस 2 बचेछ भने राइट ह्यान्ड साइडमा 3d minus 2d मात्रै d हुन्छ भने 4 plus 1 5 हुन्छ। सो d plus 5. सो d plus 5 is equal to minus 2 और d is equal to minus 2 minus 5 जुन कि हुन्छ minus 7. ओके, सो d हाम्रो minus 7 हुन पुग्यो र क्वेशनमा यति मात्रै सोधेको छ। हामी लेख्न सक्छौं यहाँ therefore d is equal to minus 7. तर हामी चेक गर्न चाहन्छौं कि यो एक्चुअलीमा एउटा अर्थमेटिक सिक्वेन्स बनाउँछ कि बनाउँदैन भने हामी माथिको जुन टर्म्सहरु छन् तिनमा -7 राखेर हेरौं कि हाम्रो एक्चुअलीमा त्यहाँ अर्थमेटिक सिक्वेन्स बन्छ कि बन्दैन। सो फर्स्ट टर्म छ हाम्रो 2d plus 1. सो 2 into -7 हुन्छ -14. -14 plus 1 -13 भने अर्को टर्म छ 2d minus 1. सो 2d हुन्छ फेरि -14 -14 minus 1 हुन्छ हाम्रो -15 र नेक्स्ट टर्म छ 3d plus 4. सो 3d भयो हाम्रो यहाँ -21 किनभने -7 into 3 हुन्छ -21 -21 plus 4 -17. हामी यहाँ हेरौं कि यहाँ हाम्रो अर्थमेटिक सिक्वेन्स बनिरहेछ -13 -15 -17 यहाँ -2 को कमन डिफरेन्स छ। सो यसरी गरेर हामीले यहाँ एक्जाम्पल नम्बर 8 सल्भ गर्यौं।